अब आएन अब आएन कपाल उडाम भनेको मलाई तर्स्याएर म उयो त ठुटा रहेछ त्यहाँ होइन म चाहिँ ल बाघ जस्तो लागिरहेको क्या. सो अलराइट गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग. यो अहिले देखिरहेको भिडियो चाहिँ अलिक अगाडिको भिडियो है, यो अलि अगाडिको भिडियो. यतिकै यो खेल गइरहेको थियो अनि यतिकै हालिदिएको, अनि ग्याप हुँदैन भन्दा हुँदै ग्याप भएको भएछ. के गरेँ होइन, टाइमै हुँदैन. अलिकति फ्री टाइम मिल्दा त म बनाइहाल्थेँ, अपलोड चाहिँ भएको छैन. सो त्यही नै हो. अनि आज चाहिँ हामी के गर्न लागेको भन्दा वर्ल्ड कप आउनु लाग्यो नि त. अनि वर्ल्ड कप आउनु आज भनेपछि 5 days लेफ्ट है वर्ल्ड कप आउनु, अनि 3 days लेफ्ट हुँदाखेरि मात्रै यो भिडियो अपलोड हुन्छ होला. अनि 5 days लेफ्ट मात्रै 5 days, अनि हामीले चाहिँ अब जर्सीहरू लगाएर फोटोसोटो खिचेर फेसबुकतिर नै हाल्नुपर्ने हुन्छ नि त. अनि त्यही भएर हामी टक्क माथितिर जाने होइन, सुकी पोखरी एरियातिर गएर अनि फोटोहरू खिच्ने त्यस्तै त्यस्तै गर्दैछौँ. यो भिडियो चाहिँ अगाडिको म यतिकै आएर एडिटिङ गर्दैछु अहिले, अनि यतिकै बोल्दैछु. एडिटिङ गरेको बेला यतिकै बोले हो यो चाहिँ. अनि त्यही हो, हामी माथि जान्छौँ, सञ्जीव जान्छ मसँग, सञ्जीव म हामी जान्छौँ, अनि त्यसपछि टक्कसँग हुन्छ नि जान्छौँ, फोटोसोटो खिच्छौँ, अलिअलि घुम्छौँ. कहाँ जान्छौँ भन्दाखेरि चाहिँ सुके पोखरी एरियातिर जाने हो. अनि त्यहाँ चाहिँ मैले पहिलाकै मेरो स्टार्टिङ भन्दाखेरि सेकेन्ड भिडियोमा चाहिँ होइन त्यहाँको भ्लगहरू बनाएको थिएँ. सो त्यही नै हो, अब माथि नै भेटौँ. अनि अहिले भन्छु है, च्यानललाई सब्सक्राइब गराएको छैन भने गरिदिनु. त्यही हो, अरू के भन्नु. सो लाइक गर्नु, कमेन्ट गर्नु, अनि कुन कन्ट्रीलाई सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरूले वर्ल्ड कपमा, अनि त्यो नि टक्क भनिदिनु कमेन्टमा. सो त्यही नै हो, लेट्स स्टार्ट द भिडियो. अहिले चाहिँ हामी माथि सुके पोखरी आइपुग्न लाग्यौँ होइन, अनि त्यसपछि आज सञ्जीव चाहिँ आएन. सञ्जीव किन आएन भने सञ्जीवको स्कुल रहेछ, अनि पारिदिएर म आउँदैछौँ. सुके पोखरी आइपुग्यौँ होइन, अनि उतापट्टि चाहिँ त्यो लिफ्टिङको के काम हुँदैछ, अनि हामी चाहिँ यता जाने हो. मैले त्यो पहिलातिरको होइन फर्स्टतिर पारिदिएँ थाहा छ, त्यो पहिला मैले ब्लग बनाउँछु भनेर उफ्रा बेला होइन यता आएको थिएँ क्या, म यहाँ आएको थियौँ. यतातिर टक्क सक्क फोटो सोटो खिचाएको थियौँ, अनि यहाँबाट माथि गएको थियौँ. अहिले चाहिँ एकचोटि फेरि पेन्टिङ हाल्नुपर्ने भएको छ क्या, यसरी बिग्रिरहेको छ. पहिला पहिला चाहिँ होइन यहाँतिरको सामानहरू सब बिग्रिन्थ्यो, अहिले चाहिँ त्यो सामानहरू सब सुरक्षित हुन्छ क्या यहाँतिर, किनभने अहिले मोबाइल आएको छ, सब मोबाइल चलाएर बस्छन्, कसैले केही बिगार्दैन. यहाँनिर चाहिँ कसैले बिगारेछ. अनि त्यसपछि त्यहाँ चाहिँ हाम्रो मन्दिर हो, मन्दिर हुनुहुन्छ त्यहाँ. अनि टक्क यहाँबाट छिर्ने जाने ढोक्ने मन्दिरलाई नि यस्तो टाइम गरेर बनाएको छ कि भिडियो गर्नु यार मन्दिरमा. अब मन्दिर आएर नि फिर्किसक्यौँ मन्दिरमा टक्क होइन, अलिकति हेरेर. अनि त्यसपछि एउटा कुरा याद छ, पहिला म यहाँ आएर यसरी अझै फोटोहरू त छ, यहाँ चाहिँ देखिन्छ, फोनमा चाहिँ देखिँदैन क्या. यस्तो गरिन्थ्यो यहाँ आएर पहिला. त्यति बेला को को आएको थियौँ, सञ्जीव थिए, सञ्जीव तपाईँ म गौडेश थियो, अनि अर्को एकजना विष्णु थिए. हामी 5 जना आएको थियौँ क्या त्यति बेला. टक्क यहाँसम्म चाहिँ पहिल्यै थियो क्या यहाँसम्म, अनि त्यहाँबाट उता जानु चाहिँ पहिला नयाँ बनाएको. पहिला चाहिँ यो चाहिँ माथि पार्कसम्म जान्छ, अनि यहाँ चाहिँ गुफा छ टक्कसँग, यता गुफा. पहिला क्या यहाँ यो भित्र छिर्ने टाइम चाहिँ खासमा यति बेला हो क्या, खासमा तर लाइट चाहिन्छ, फोहोरहरू हुन्छ कपडा. पहिला यो चाहिँ पहिला हो क्या यहाँ छिर्ने टाइम चाहिँ खासमा, अहिले हो छिर्ने टाइम चाहिँ, किनभने अरू बेला चाहिँ भित्र पानीहरू पलाउँछ, अनि अलिक हुन्छ नि पानीहरू पलाएर चाहिँ सब चिप्लो भएर यताउता जानै सकिँदैन थियो. अनि अहिले चाहिँ हामी छिर्दैनौँ, छिर्छौँ, नछिरौँ है, नछिरौँ. त्यही त फोनले क्याप्चर गर्दैन, त्यो माथि कता कता ठोकिन्छ अनि कता घाउ हुन्छ. प्लास्टिक कडा खालको क्या, झरिहाल्छ जस्तो छ होइन यसरी. तर अनि त्यसपछि क्या यो चाहिँ कहाँसम्म छ भन्दा अलिक परतिरसम्म छ, मान्छेहरूले चाहिँ कहाँ पर पुग्छ कहाँ निस्किन्छ भन्छन्, तर भित्रभित्र चाहिँ अलिक परतिर पुग्ने, अनि फेरि मुनिबाट जाने, अनि माथिबाट घुमेर आउने, त्यस्तो टाइपको छ. जस पहिला चाहिँ आएर यहाँभित्र यसो गरिन्थ्यो क्या, आइन्थ्यो होइन, छिरिन्थ्यो भित्र, अनि छिरेपछि फेरि अरू मान्छे आउँथ्यो, अनि आफू चाहिँ एकचोटि छिरेपछि चाहिँ खतरा आउँ म भनेर होइन छिर्दै निस्किँदै गरिन्थ्यो. अनि यो चाहिँ अहिले नयाँ बनाएको होला हो, अस्ति पहिला म भ्लग बनाउँदा चाहिँ यहाँ थिएन केही पनि, यो बनाउनु थालेको थियो भर्खर भर्खर, कतै बनाएको थियो कतै थिएन. अहिले चाहिँ टक्क बन्दैछ, भत्किनिसकेछ है, बनेको नि भत्किसकेछ क्वालिटी अलि सामानको क्वालिटी. फोटो खिच्ने ठाउँतिर आइपुग्न लाग्यौँ, उता मासतिर चाहिँ टक्क फोटो खिच्नु पर्ने हुन्छ, आज प्रोफाइल पिक्चर चेन्ज हुनेवाला छ टक्क. पारु दाइ यहाँ हो क्या के अरे फोटो खिच्ने, सबले आएर फोटो खिच्ने ठाउँ चाहिँ हुन्छ नि यहाँ क्या, अलिकति बेग्लै दामी लाग्छ मलाई, तर्स्याएर म
उ त ठुटा रहेछ त हैन मचिलो बाघ जस्तो लागिराको के यस यहाँ मुनितिर हैन हजुर ए सुदीपहरुले बनाउन दियो अ सुदीप पनि यहाँ बनाउँदै थियो यहाँ मुनितिर हैन यस्तो के जस गुफा गुफा टाइपको छ के सबतिर हैन यता हुन्छ कहाँ कहाँ बडो छ हैन गुफाहरु जस्तो जग्गा सब यो फोटो खिचौं ल उ त्यहाँ खिचौं ल फोटो फोटो खिच्ने प्रोफाइल पिक्चर चेन्ज गर्नु पर्यो नि आज यही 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 खिच्ने यहाँबाट उकालो अझ अझ माथि जम माथि त लाइटको साइड धेरैजनाले फोटो खिच्छन् क्या यहाँतिर घुम्न आउनेहरू प्रायः जसले त्यही टक्क फोटो खिच्ने हो उ त्यो तलदेखि हामी कुद्दै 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 आएको होइन दस पन्ध्र खुड्किला आएपछि हामी एकछिनमा गलिहाल्यौँ फुटबल नखेलेको धेरै टाइम भयो अनि हामी छिटो गल्ने भइसकेछौँ यहाँ चाहिँ कतिवटा सिडी छ भन्ने चाहिँ ठ्याक्कै थाहा छैन यहाँ चाहिँ हामी माथि चाहिँ पार्क वरिपरि आइसक्यो है यस्तो दामी छ अब चाहिँ दामी छ भिड छ लड्यो भने गयो मुना घाम यस्तो दामी पऱ्यो मैले फोनलाई देखेकै छैन होइन खिच्चा मात्रै छु हावै आएन हावै आएन कपाल उडाम भनेको माथि पनि आइसक्यौँ आएर जर्सी लाएर फोटोसोटो खिचिसक्यौँ अब बेलुका प्रोफाइल पिक्चर पनि चेन्ज हुनेवाला छ अनि त्यसपछि पहिला चाहिँ हामी यहाँतिर आउँथ्यौँ यहाँ यत्तिकै फोहोर छोड्दा रहेछन् है यहाँ यो फोहोरहरू राख्ने चाहिँ के बनाउनु पर्ने हो पहिला यहाँ त्यति बेलाको एक दुईवटा फोटो छ मसँग चाहिँ फोन थिएन त्यति बेला जस ठुलो बाबाहरूको फोन थियो अनि हामी यहाँ आएको थियौँ यसो पिकनिक भन्दा नि 10-12 आएको थियौँ आफ्नो फ्यामिलीको अनि टक्क रमाइलो भएको थियो सो अनि आजको लागि चाहिँ म ब्लग यहीँ यहीँ धान्न लागेको भिडियो कस्तो लाग्छ यसो कमेन्ट टक्क गरिदिनु अनि त्यही हो अर्को ब्लग लिएर आउँछु म छिट्टै है थ्याङ्क यू फर वाचिङ बाई